सन्दीप लामिछानेको पुनरावेदनको सुनवाई स्थगित। निर्वाचन आयोग र प्रतिनिधि सभाले सर्वोच्चलाई भनी गृहमन्त्री रवि लामिछाने विरुद्धको रिट खारेज होस्। काठमाडौँ प्रशासन कार्यालयमा टाइम कार्ड सुरु। राहदानी वितरण 15 मिनेटभित्र पाइने। गृहमन्त्री रवि लामिछानेको विरुद्धको रिटमा कसले के जवाब दिए, यसबारे पूरी जानकारी। सोभियत चुनावको तयारीमा लाग्न क्रान्तिकारीलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। नेपाल टी20 लिगमाथि आइसिसीको कडा निगरानी। प्रधानमन्त्रीद्वारा निराकार पाण्डेको बुवासँग भेटवार्ता। काठमाडौँबाट 2 दिनमा 38 बिचौलियाहरू पक्राउ। मेयर बालेन शाह चर्चा जस्तो उस्तै आलोचना पनि। रोनाल्डोको प्रभाव अल नासरका फलोअर्स 5 दिनमै 8 लाखबाट बढेर 94 लाख पुगे। म्याच फिक्सिङ बारेमा जवाब माग्दै राखेप र क्यानलाई सिआइबीको पत्र। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा आजबाट टाइम कार्ड लागू। राष्ट्रिय प्रजातन्त्र पार्टीले मागे उप प्रधानमन्त्री सहित 4 मन्त्रालय। नेपाल टी20 लिग विवाद। अन्तर्राष्ट्रिय क्रिकेट परिषदका प्रतिनिधि नेपालमा। पृथ्वीमा 8 अर्ब मान्छेको कोलाहल। पृथ्वीको जनसङ्ख्या 8 अर्ब पुग्यो। निराकरका बुवा भन्छन् घटना सुनेर प्रधानमन्त्री भावुक हुनुभयो। चाँडै सब ल्याउँछौ भन्नुभयो। काठमाडौँ प्रशासन कार्यालयमा टाइम कार्ड सुरु भएसँगै अब 1 घण्टामै नागरिकता पाइने। दादुराको संक्रमणबाट नेपालगञ्जमा 1 बालकको मृत्यु। भारत पुगेका जतिनले क्यानलाई पठाए 60 लाख 12 रुपैयाँ। वाम एकताका लागि एकीकृत समाजवादीले बनायो वार्ता समिति। सेनाका उपरथी शाहीको घरमा सैनिक प्रहरीको छापा। 19 किलो सुनबारेमा सिआइबीले पनि थाले अनुसन्धान। थप 1 जना पक्राउ। माओवादीसँग एकता बारेमा प्रदीप गेवाली। यसपल्ट अलिक बुझेर अगाडि बढ्छौं। प्रत्येक कानून निर्माणमा सांसदले जनसुझाव लिने। इन्धनको मूल्य घटाउने प्रधानमन्त्री प्रचण्डको निर्देशन तत्काल कार्यान्वयन नहुने। निगमको बोर्ड बैठक स्थगित। यसबारे पूरी जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरु नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपाने। आज मिति विक्रम सम्मत 2079 साल पुस 22 गते शुक्रबार, इस्वी सम्मत 2023 जनवरी 6 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरु पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरु आजका मुख्य समाचार सुरु गरौं सन्दीप लामिछानेको प्रसंगबाट। क्रिकेटर सन्दीप लामिछानेले आफूलाई थुनामा पठाउने आदेश विरुद्ध दिएको पुनरावेदनमाथिको बिहीबारको सुनवाई स्थगित भएको छ। जिल्ला अदालत काठमाडौँले बलात्कारको आरोपमा पक्राउ परेका उनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो भने उक्त आदेश विरुद्धको रहेकाले खारेजीको माग गर्दै सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन दिएका छन्। सोही पुनरावेदनमाथि बिहीबार सुनवाईका लागि न्यायाधीश राज्यलक्ष्मी बज्राचार्य र नसीश्वर भण्डारीको इजलासमा सुनवाई तोकिएको थियो, तर सन्दीपकै कानून व्यवसायीले बिहीबारको सुनवाई स्थगित गरेका उच्च अदालत पाटनले जनाएको छ। यसअघि 2 पटक पेशी तोकिए पनि सुनवाई हुन सकेको थिएन। पहिलो पेशीमा सन्दीपका कानून व्यवसायीले नै सुनवाई स्थगित गरेका थिए भने दोस्रोमा हेर्न नभइनेमा परेको थियो, तर बिहीबार उनको पेशी चौथो नम्बरमा परेको थियो। एक किशोरीले बलात्कारको जुरी दिएपछि 20 असोजमा सन्दीप पक्राउ परेका थिए भने जिल्ला अदालत काठमाडौँको आदेश अनुसार उनी 18 कार्तिकमा कारागार चलान भएका थिए। यद्यपि अहिले सन्दीप लामिछानेको पुनरावेदनको सुनवाई भने स्थगित भएको छ। काठमाडौँबाट 2 दिनमा 38 जना बिचौलिया समातिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले यातायात व्यवस्था कार्यालय गुर्जो धाराबाट 25 जना र वैदेशिक रोजगार कार्यालयबाट 13 जनालाई नियन्त्रणमा लिएको हो। उनीहरूले ती कार्यालयमा सेवा लिन पुगेका सेवाग्राहीलाई सेवा लिइदिने कार्यमा बाधा पुर्याई लाग्ने दस्तुरभन्दा बढी दस्तुर लिने, प्रलोभनमा छिटो काम गरिदिने आश्वासन दिने गरेको प्रहरीले जनाएको छ। गर्न नसक्ने कामलाई सजिलै गरिदिन्छौं भनेर भ्रममा पारी सेवाग्राहीलाई जबरजस्ती तानी सरकारी काम कारबाहीमा बाधा अवरोध पुर्याएको गुनासो आएपछि प्रहरीले हिजो र आज यातायात व्यवस्था र वैदेशिक रोजगार कार्यालयमा अनुगमन गरेको थियो। पक्राउ परेका 38 व्यापारी उप मुलुकी फौजदारी अपराध संहिता ऐन 2074 को दफा 118 को अभद्र व्यवहार गर्न नहुने कसुरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 10 दिन म्याद थप भई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरको कार्यभार सम्हालेको 8 महिना भयो। निकै छोटो समयमा चर्चामा आएका उनले यति बेलामा भने चर्चा पाएकै गतिमा आलोचना खिपिरहेका छन्। त्यसो त आलोचना मात्र होइन, पछिल्लो समय मेयर शाहले हरेक निर्णयको चर्चा र आलोचना दुवै सराबरी हुने गरेको छ। उनका हरेक निर्णयमा सामाजिक सञ्जालमा प्रयोगकर्ता 2 ध्रुव पक्षमा बाँडिएर एकअर्कामाथि खनिने गरेका छन्। निर्वाचन अगाडि र पछाडि केही समय चर्चामा रहेका उनको अहिले भने आलोचना गर्नेहरू नै बढिरहेको देखिन्छ। पछिल्लो समय खुला मञ्चमा भूमिगत पार्किङ बनाउने निर्णय गरेसँगै उनको
आलोचना अझ बढेको छ। काठमाडौँको खुला मञ्च सर्वसाधारणका लागि बन्द छ भने काठमाडौँको पुरानो बस पार्क 11 तल्ले भ्यू टावर बनाउने भन्दै बस पार्क खुला मञ्चमा सारियो। खुला मञ्चबाट बस पार्क हटाएको 2 वर्ष भयो। यो 2 वर्षको अवधिमा त्यस क्षेत्रमा न बस पार्क बन्यो न त सर्वसाधारणका लागि नै खोलियो। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानलाई खुला राख्ने घोषणापत्र लिएर चुनाव जितेका बालेन त्यही खुला मञ्चमा भूमिगत पार्किङ बनाउने अभियानमा रहेका छन्। महानगरपालिकाको 10औं नगर कार्यपालिकाको बैठकले काठमाडौँको मुटुमा रहेको खुला मञ्चमा भूमिगत पार्किङ बनाउने निर्णय गर्यो। भूमिगत पार्किङका लागि डिपिआर भइरहेको महानगरका प्रवक्ता नवीन मानन्दर बताउँछन्। मेयर शाहले पुरानो विधिति सच्याउलान् भन्ने अपेक्षा गरेका जनता यति बेलामा मेयर विरुद्ध नै उत्रिन थालेका छन्। महानगरपालिकाले गरेको सो निर्णयको विरोधमा सम्पदा अभियन्ताहरू समेत उत्रिएका छन्। दर्शक महानुभावहरू, मेयर बालेन शाहले गरेका चर्चित कामहरू के रहेका छन् त? आउनुहोस् तपाईहरुलाई यस बारेमा केही जानकारी दिउँ। काठमाडौँ महानगर प्रमुखको जिम्मेवारी सम्हालेसँगै उनले लोकप्रिय योजना सुनाएका थिए, जसमा जनताका सामान्य समस्यालाई पहिलो प्राथमिकतामा राखिएको थियो। उपत्यकाको फोहोर व्यवस्थापन नभएसम्म टिका माला नलगाउने घोषणा समेत गरे। उपत्यकाको समस्या समाधान गर्न सार्वजनिक शौचालय, फुटपाथ व्यवस्थापन, भूमिगत पार्किङ खाली गराउने, गुनासो सुन्न कल सेन्टर स्थापना, पूर्वाधार एम्बुलेन्स सञ्चालन, टुकुचा खोज्ने अभियान, सुकुम्बासी बस्तीमा डोजर, खुला मञ्चमा भूमिगत पार्किङ लगायतका चर्चित योजना अगाडि सारेका थिए। दर्शक महानुभावहरू, बालेन शाहलाई पाइलै पछि ठेस लाग्दै गएको छ भने गत वैशाखमा त निर्वाचित भएसँगै मेयर बालेनले लोकप्रिय योजना पनि सार्वजनिक गरेका थिए। दर्शक महानुभावहरू, जनताका सामान्य तर दैनिक भोग्दै आएको समस्यालाई आफ्नो योजनामा समेत उतारेका थिए। दर्शक महानुभावहरू, बालेन शाहले राम्रा कामहरू पनि गरिरहेका छन् र कामहरू गर्दा केही विवादमा समेत पर्न थालेका छन्। जस्तै टुकुचा खोलाको एउटा विवाद रहेको छ भने त्यसैगरी खुला मञ्चमा भूमिगत पार्किङ बनाउने एउटा अर्को विवाद रहेको छ र साथमा सुकुम्बासी बस्ती हटाउने सँगै फुटपाथ खाली गर्ने सम्बन्धी पनि ठूलो विवादमा अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह फँसेका छन्। यसबारेमा तपाईहरुको धारणा भने के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारमा सहभागी हुन पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिनुपर्ने लगायत शर्त राखेको छ। पुस 27मा बिदा दिनुपर्ने माग सरकारले न्यूनतम साझा कार्यक्रममै समावेश गर्नुपर्ने माग राप्रपाको रहेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको अहिलेको सरकारलाई समर्थन गर्ने बताइरहेका छन्। तर सरकारमा सहभागिता बारेमा आफूहरूका एजेन्डा न्यूनतम साझा कार्यक्रममा समावेश गर्नुपर्ने अडानमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन सत्ता साझेदार दलका शीर्ष नेतामा अथवा शीर्ष नेताका बैठकमा सहभागी हुने गरेका छन्। सत्ता साझेदार दलहरूले गत पुस 14 गते एक समिति गठन गर्दै 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम ल्याउने समेत बताएका थिए, तर उक्त कार्यक्रम भने ल्याउन ढिलाइ भएको समेत बताइएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले उप प्रधानमन्त्री सहित 4 मन्त्रालय मागेको छ। प्रतिनिधि सभा सचिवालय, निर्वाचन आयोग र जिल्ला प्रशासन कार्यालय काठमाडौँले गृहमन्त्री रवि लामिछाने सांसद हुन अयोग्य रहेको जिकिर गर्दै परेको रिट खारेज गर्न माग गरेका छन्। सर्वोच्च अदालतलाई पठाइएको छुट्टा छुट्टै लिखित जवाफमा तीनवटै निकायले लामिछाने विरुद्धको रिट खारेज गर्न माग गरेका हुन्। युवराज पौडेल र रविराज बासुलाले दायर गरेको रिटमा लामिछानेले गएको आम निर्वाचनमा उम्मेद्वार बन्न नै अयोग्य रहेको जिकिर गरिरहेको छ भने रवि लामिछाने अमेरिकी नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता स्वतः बदर भएको र नेपाल फर्केपछि उनले पुरानै नागरिकता प्रयोग गरी दल दर्ता र प्रतिनिधि सभामा उम्मेद्वार बनेको भन्दै सर्वोच्च अदालतमा रिट परेको थियो। संविधानले र निर्वाचन सम्बन्धी कानूनहरूले नेपाली नागरिकलाई मात्रै दल खोल्ने, मतदान गर्ने तथा उम्मेद्वार बन्न पाउने योग्यता तोकेका छन्। सर्वोच्चमा दायर निवेदनमा लामिछानेको एकपटक नेपालको नागरिकता बदर भइसकेको अवस्थामा अर्को नागरिकता प्राप्त नगरी पुरानै बदर भएको नागरिकताका आधारमा उम्मेदवारी दिएकाले उनी अयोग्य हुने भन्दै संसदको रूपमा कामकाज गर्न रोक लगाउने समेत माग गरिएको छ। ती निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले पुस 6 मा कारण देखाउ भनी आदेश जारी गरेको थियो। प्रतिनिधि सभाको कानून सहसचिव लक्ष्मी प्रसाद गौतमले पेश गरेको लिखित जवाफमा मतदान गर्ने, उम्मेद्वार बन्ने, राजनीतिक दल खोल्ने अधिकार नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन तथा प्रदेश सभा सदस्य निर्वाचन ऐनले केवल नेपाली नागरिकलाई मात्र दिएको उल्लेख छ। तर रिट निवेदनमा उठाएका विषय निर्वाचन आयोग र कार्यपालिका अन्तर्गतका निकायको अधिकार क्षेत्रभित्रको भएको भन्दै प्रतिनिधि सभा सचिवालयका सहसचिव गौतमले प्रतिनिधि सभालाई विपक्षी बनाउनु पर्ने आधार र कारण नरहेकाले रिट निवेदन खारेज गर्न माग गरेका छन्। यानि कि निर्वाचन आयोग प्रतिनिधि सभाले सर्वोच्चलाई गृहमन्त्री विरुद्धको रिट खारेज गर्नुस् भन्दै बताएको छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले सेवा प्रवाहका लागि टाइम कार्ड लागू गरेको छ। बिहीबारदेखि लागू हुने गरी 10 किसिमका सेवामा टाइम कार्ड लागू गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले बताएका छन्। उनका अनुसार प्रशासनबाट हुने सेवा प्रवाहलाई व्यवस्थित गर्न यो नियम लागू गरिएको हो। सेवा लिन आउनेले आवश्यक कागजात पूरा गरे तोकिएको निश्चित समयभित्र उनीहरूले सेवा पाउनेछन्। नागरिकता बनाउनका लागि कागजात पुगेको छ भने 1 घण्टाभित्र तयार हुनेछ। उपाध्यक्षले भने संस्था नवीकरणका लागि 30 मिनेट, नाबालक परिचय पत्र प्रशासनबाट प्रदान हुने अरू सबै किसिम सहितका लागि 1 घण्टा समय तोकेका छौं। उनका अनुसार राहदानी छपाई भएर आइसकेपछि लिनका लागि 15 मिनेटमा काम हुनेछ। मुद्दा सम्बन्धी पीसी तोक्ने र तारिख दिने कामका लागि 30 मिनेट छुट्याइएको छ भने प्रमुख जिल्ला अधिकारीले गर्ने फैसला 60 दिनभित्र गरिसक्ने भनिएको छ। विगतमा राष्ट्रिय परिचय पत्र र पासपोर्ट लिनेको लाइन लाग्यो भनेर धेरै गुनासो आयो, त्यसैले यसको व्यवस्थापनका लागि यो निर्णय गरिएको हो। उपाध्यायले भने अझै सुधारका ठाउँहरू छन्, यो पहिलो प्रयास हो भन्दै बताइएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले पनि बिहीबार जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर सेवा प्रवाहको अवस्थाको निरीक्षण गरेका छन् भने उनले काठमाडौँ प्रशासनले थालेको कामको प्रशंसा गर्दै नागरिकलाई सेवा लिन आउँदा शास्ति हुन नहुने पनि बताएका छन्। लामिछानेले भने यो विस्तारै अन्यत्रका प्रशासनतिर पनि अभ्यास गर्नुपर्छ भन्दै बताएका छन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीलाई त्रिभुवन विश्वविद्यालयले घोषणा गरेको स्वतन्त्र विद्यार्थी युनियनको चुनावको तयारीमा लाग्न निर्देशन दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले बिहीबार अखिल क्रान्तिकारीका पदाधिकारी बैठकलाई सम्बोधन गर्दै सोभिल चुनावको तयारीमा लाग्न निर्देशन दिएका हुन्। नेपाल टी20 लिगमा स्पष्ट फिक्सिङको आशंका बढेपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी झस्किएको छ र उसले कडा निगरानी थालेको छ। म्याचमा स्पष्ट फिक्सिङमा शून्य सहनशीलता अपनाउने आइसिसीले आफूले अनुमति दिएको प्रतियोगितामा एन्टी करप्सन युनिट एसियु राख्ने गरेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा 9 पुसदेखि सुरु भएको खेल नेपाल टी20 लिगका आइसिसी एसियु कमिटीका पूर्व सदस्य वीर सिंह नेतृत्वको टोली खटिएको छ। प्रतियोगितामा स्पष्ट फिक्सिङको आशंका बढेपछि आइसिसीले निगरानी बढाएको छ भने स्रोतका अनुसार वीर सिंह नेतृत्वको टोलीले लिग बारेमा गरेको रिपोर्टिङका आधारमा आइसिसीले प्राथमिकताका साथ अनुसन्धान सुरु गरेको बताइन्छ। त्यसका लागि आइसिसी एसियुका 2 सदस्य काठमाडौँ ओर्लिएका छन्। आइसिसी एसियु म्यानेजर समेत रहेका इङ्ल्यान्ड प्रहरीका पूर्व अनुसन्धान अधिकृत र आइसिसी एसियु सदस्य सन्नी सम्मिलित टिम बिहीबार बिहान काठमाडौँ आइपुगेका हुन्। विशेष गरी नेपाल टी20 लिगमाथि आइसिसीको कडा निगरानी रहेको छ। पुस 16 मा क्रिस्टियानो रोनाल्डोलाई अनुबन्ध गर्नुअघि साउदी अरेबियाको फुटबल क्लब अल नासरका फलोअर्स 8 लाख हाराहारी थिए। सामाजिक सञ्जालमा विश्वकै सबैभन्दा धेरै फ्यान फलोइङ भएका पोर्चुगिज स्टार रोनाल्डोलाई भित्राएपछि यो क्लब अहिले चर्चाको शिखरमा छ। यही चर्चाको फाइदा उसले सामाजिक सञ्जालमा पाएको छ। रोनाल्डोलाई अनुबन्धन गरेको 5 दिनमा यो क्लबले इन्स्टाग्रामसँगै साउदी अरेबियाको फुटबल क्लब अल नासरका फलोअर्स वात्तै बढेका छन्। पुस 16 मा 8 लाख आसपास रहेका इन्स्टाग्रामका फलोअर 5 दिनमै बढेर 94 लाख नागेका छन्। एसियाली क्लबमा रोनाल्डोको यात्राले अल नासरले फलोअर्समा चर्चित युरोपेली क्लबलाई पनि उसिनेको छ। 37 वर्षीय स्ट्राइकरलाई टोलीमा अनुबन्ध गरेको केही घण्टामा नै अल नासर क्लबको आधिकारिक इन्स्टाग्राममा फलोअर्स 20 लाख भन्दा धेरै बढेका छन्। पछिल्लो अवस्थामा इटालियन क्लब इन्टर मिलानका फलोअर्स 88 लाख छन् भने यस्तै अर्को इटालियन क्लब नापोलीका केवल 33 लाख फलोअर्स रहेका छन्। दर्शक महानुभावहरू, यो समाचार तयार पारिरहँदा तपाईँ हामीलाई चिनाउन परे गरिने आधुनिक मानव होमोसेपियन्सको सिङ्गो परिवारको जनसङ्ख्या 8 अर्बमा थप भइसकेको छ। प्रति सेकेन्ड यो सङ्ख्यामा बढोत्तरी भइरहेको छ। गएको नोभेम्बर 15 तारिकका दिन विश्वको जनसङ्ख्या 8 अर्ब पुगेको संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या एकाइले घोषणा गरेको छ। 11 वर्ष अघिसम्म विश्व जनसङ्ख्या 7 अर्ब थियो भने 7 अर्बौं जनसङ्ख्याका मानक पात्र बङ्गलादेशका 7 सुल्तान र 6 अर्बौं जनसङ्ख्याका मानक पात्र बोस्निया हर्जोगोभिनाका अडनान मेबिकलाई मानिएको थियो। अहिले 8 अर्ब जनसङ्ख्या पुर्याउने गरी जन्मिएका होमोसेपियन्स परिवारका नयाँ सदस्य फिलिपिनी भाइनिस माबनसाक भएको दाबी अघि सारिँदा डोमिनिकन रिपब्लिकमा जन्मिएका डेमियन पनि 8 अर्ब बच्चा भएको दाबी गर्दै समाचारहरू पनि आइरहेका छन्। दर्शक महानुभावहरू, अहिले पृथ्वीमा 8 अर्ब मान्छेको कोलाहल भएको छ भने पृथ्वीको जनसङ्ख्या 8 अर्ब पार भइसकेको छ। दर्शक महानुभावहरू, कम्बोडियाको ग्रान्ड डायमन्ड सिटी होटल र क्यासिनोमा भएको आगलागीमा परि मृत्यु भएका झापाका निराकर पाण्डेका परिवार र प्रधानमन्त्री
पुष्पकमल दाहाल प्रचण्डबीच कुराकानी भएको छ। आज सिंहदरबारमा भएको कुराकानीमा प्रधानमन्त्री दाहालले निराकरको सब जति सक्दो नेपाल ल्याइने बताएको निराकरका बुवा अग्निप्रसाद पाण्डेले हामीलाई जानकारी गराउनु भएको छ। प्रधानमन्त्रीज्यूले घटनालाई लिएर सरकार हामी गम्भीर छौँ भन्नुभयो र हामी बस्ने मन्त्री परिषदको बैठकबाट घटनाबारेमा निष्कर्ष निकाल्छौँ भनेर भन्नुभयो भन्दै पाण्डेले भने सरकारले हिजो बसेको बैठकको निर्णयहरू आज सार्वजनिक गर्दैछ भने गत पुस 16 गते निराकरको कम्बोडियामा आगलागीका कारण मृत्यु भएको घटना बाहिर आएपछि सरकारले घटनालाई लिएर चासो व्यक्त गरेको थियो। सोही अनुसार प्रधानमन्त्री दाहाल र निराकरका परिवारबीच आज बिहान कुराकानी भएको हो। प्रधानमन्त्रीको भेटमा निराकरका बुवा सहित परिवारका 3 जना सहभागी थिए भने सरकारका तर्फबाट प्रधानमन्त्री सहित दाहाल सहित उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ, उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सहभागी भएका थिए। झण्डै आधा घण्टा कुराकानी भएको उल्लेख गर्दै निराकरका बुवा पाण्डेले घटनाबारेमा सुनेर प्रधानमन्त्री दाहाल भावुक भएको पनि सुनाएका छन्। नेपाली सेनाका उपरथी प्रेम शाहीको घरमा सैनिक प्रहरीको गणको टोलीले छापा मारेको छ। बुढालिनकण्ठ नगरपालिका 2 बंगाल स्थित उनको घरमा सैनिक प्रहरी गणको टोलीले आज छापा मारेको हो भने सैनिक उच्च स्रोतका अनुसार अहिले पनि शाहीको घरमा टोली छ। शाहीले आफ्नो पदावधि 1 वर्ष बाँकी रहेको दावी गर्दै नेपाली सेनाको जङ्गी अड्डा र रक्षा मन्त्रालय विरुद्ध 7 पुसमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनको पक्षमा अदालतले आदेश दिएसँगै उनी हाजिर हुन जङ्गी अड्डा जाने तयारीमा थिए, तर उनलाई सैनिक प्रहरी गणले मंगलबार नियन्त्रणमा लिएर हिरासतमा राखेको छ। सैनिक प्रवक्ता कृष्ण प्रसाद भण्डारीले चाहिँ शाहीको घरमा छापा मारेको बारेमा आफूलाई थाहा नभएको बताए। आर्थिक अनुशासनका विषयमा उजुरी परेपछि उहाँ विरुद्ध छानबिन भइरहेको हो। भण्डारीले भने त्यसबाहेकका विषयमा मेरो जानकारीमा छैनन्, तर हामीलाई प्राप्त जानकारी अनुसार कार्यालयका कागजात घरमा हुन सक्ने भन्दै सैनिक प्रहरी गणको टोली शाहीको घरमा पुगेर छापा मारेको हो। सैनिक टोलीले नेपाल प्रहरीको टोलीलाई पनि साथमै लगेको थियो। हालसम्म शाहीको घरमा त्यस्ता कुनै पनि कागजात नभेटिएको स्रोतले बताएको छ। शाही यसअघिका प्रधान सेनापति पूर्णचन्द्र थापाका नजिकका अधिकृत मानिन्थे। उनको शैक्षिक प्रमाणपत्रमा 2 थरी उमेर देखिएको थियो। सैनिक मुख्यालयको अभिलेख अनुसार उनी 20 पुसमा अवकाशमा जाँदै थिए। यानि कि सेनाका उपरथी शाहीको घरमा सैनिक प्रहरीले छापा मारेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इन्धनको मूल्य घटाउन दिएको निर्देशन तत्काल कार्यान्वयन नहुने भएको छ। नेपाल आयल निगमका अध्यक्ष समेत रहेका आपूर्ति तथा वाणिज्य सचिव तोयराम रायलाई बोलाएर प्रधानमन्त्री प्रचण्डले मूल्य घटाउन निर्देशन दिएका थिए, तर रायले आजका लागि डाकेको निगमको बोर्ड बैठक नै रद्द गरेर प्रधानमन्त्रीको निर्देशन टारिदिएका हुन्। रायलाई आजै बसेको मन्त्री परिषद बैठकले अर्थ सचिवमा सरुवा गर्ने निर्णय गरेको थियो भने जाँदा जाँदै निगममा प्रधानमन्त्रीको निर्देशन कार्यान्वयन गर्दा विवादमा पर्ने भएपछि उनले गत मंगलबार नै बोर्ड सदस्यलाई जानकारी गराएको आजको बैठक रद्द गरेका हुन्। यो सँगै मूल्य समायोजन गर्न प्रधानमन्त्री प्रचण्डले दिएको निर्देशन तत्काल कार्यान्वयन नहुने भएको हो। नेपाल आयल निगमको सञ्चालक समितिका अध्यक्ष मन्त्रालयका सचिव रहने व्यवस्था अनुसार हालसम्ममा अध्यक्षमा सचिव रहे नै छन् भने आफूले जाँदा जाँदै विवादमा पर्न सक्ने निर्णय नगर्ने बताउँदै बोर्ड बैठक नै रोकेका हुन्। विशेष गरी इन्धनको मूल्य घटाउने प्रधानमन्त्रीको निर्देशन तत्काल कार्यान्वयन नहुने भएको छ भने निगमको बोर्ड बैठक स्थगित गरिएको छ। संघीय संसद सचिवालयले प्रत्येक कानून निर्माणमा जनताको सुझाव लिने भएको छ। कानून निर्माण प्रक्रिया अन्तर्गत संसदमा सरकारी र गैर सरकारी विधेयक दर्ता हुन्छ। विधेयक दर्ता भएपछि प्रतिनिधि सभाले जनताको बीचमा छलफलमा लैजाने कि नलैजाने भनी निर्णय लिएर अगाडि बढ्ने कानूनी व्यवस्था र अभ्यास रहेको छ। तर विधेयक जनताका बीचमा छलफलमा लैजाने अभ्यास कम छ। प्रचलित अभ्यासमा विधेयक बनिसकेपछि जनताले सिधा राय दिन सक्दैनन्। सांसदले संशोधन प्रस्ताव मार्फतको जनताको राय र सुझावलाई समेट्ने विश्वास गरिन्छ। तर अबदेखि सांसदले विधेयकलाई प्राथमिकता अथवा प्रतिक्रियाका लागि जनता समक्ष लैजान सक्ने अधिकारको प्रयोग गरे पनि नगरी पनि प्रत्येक कानून निर्माणमा जनसुझाव लिने संघीय संसद सचिवालयका संसदीय अध्ययन तथा अनुसन्धान महाशाखाको निर्णय रहेको छ। सहसचिवबाट सचिवमा बढुवा भएका डाक्टर रोशनाथ पाण्डेले आज आफ्नो कार्यभार सम्हाल्दै यस्तो निर्णय गरेका हुन्। यानि कि प्रत्येक कानून निर्माणमा संसदले जनसुझाव लिने भएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले मुलुकलाई निकास दिन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बनेको बताएका छन्। संसदीय समीकरणले साझा सरकार बनाउनु पर्ने परिस्थिति बनेकाले पनि प्रचण्ड प्रधानमन्त्री बनेको गेवालीको भनाइरहेको छ। सरकारमा सहभागी दलहरूको बीचमा साझा र अर्थपूर्ण कार्यक्रम बनाउने हो भने जसले हामीलाई गाइड गरोस्, गेवाली भन्छन्। 2 वर्ष अगाडि मात्रै छुटेको माओवादी केन्द्रसँग विचार गरेरै थप यात्रा तय हुने गेवाली बताउँछन्। यसपल्ट अलिक सिकेर अलि बुझेर अघि बढ्न गइरहेका छौं भन्दै उनले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्नु र त्यो नटिक्नुको सिकाइलाई ध्यान दिएर माओवादी केन्द्रसँग कसरी अगाडि बढ्ने भन्ने तय गर्ने उनी बताउँछन्। तर एकीकृत समाजवादीसँग भने तत्काल एकता नहुने उनको बुझाइरहेको छ भन्छन्। त्यो नेकपा एस भन्ने समूहसँग तत्काल सम्बन्धको नर्मलाइजेसन त्यति देखेको छैन भन्दै उनले बताएका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 19 किलो सुनका बारेमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पनि अनुसन्धान थालेको छ। विमानस्थलमा 8 पुसमा भन्सार जाँचका क्रममा सुडानी नागरिकको साथबाट 19 किलो सुन बरामद भएको थियो भने विमानस्थलभित्रै भन्सारले समातेको हालसम्मकै सबैभन्दा बढी परिणामको सुन भएकाले त्यसमा विस्तृत अनुसन्धान थालेको सिआइबी स्रोतले हामीलाई बताएको छ। फ्लाइ दुबईको फ्लाइट नम्बर F2539 बाट सुडानी नागरिक 27 वर्षीय मोहम्मद अहमद डाफल्ला सराफिल्दन 19 किलो अर्धठोस सुनसहित पक्राउ परेका थिए भने उनले त्यो सुन डेलिभर गर्न लागेका व्यक्तिलाई सिआइबीले समातेको छ। हालसम्म पक्राउ परेका व्यक्तिको नाम खुलाइएको छैन, तर सिआइबीका एक अधिकृत भन्छन् उनले ल्याएको सुन भारततिर लगिँदै गरेको देखिएको छ। ती अधिकृतका अनुसार प्रकरणमा संगठित गिरोहको संलग्नता हुन सक्ने भन्दै सिआइबीले पनि अनुसन्धानमा चासो देखाएको हो। भन्सारका एक अधिकृत पनि भन्छन् सिआइबीसँग मिलेर विस्तृत अध्ययन अनुसन्धान भइरहेको छ। नेकपा एकीकृत समाजवादीले वामपन्थी पार्टीहरूसँग एकता तथा कार्यगत एकताका लागि वार्ता गर्न 4 सदस्यीय समिति बनाएको छ। आज बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले महासचिव डाक्टर वेदुराम भुषाल, उपमहासचिवहरू प्रकाश जवाला, डाक्टर गङ्गालाल तुलाधर र डाक्टर विजय पौडेल रहेको समिति गठन गरेको छ। नेपाल T20 क्रिकेट लिगमा म्याच फिक्सिङ बारेमा अनुसन्धान थालेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सम्बन्धित निकायसँग जवाब माग गरेको छ। सिआइबीले राष्ट्रिय खेलकुद परिषद राखेप र नेपाल क्रिकेट संघ क्यानलाई यसबारेमा जवाब माग गरेको हो। दुवै निकायलाई बुधबार साँझ पत्र पठाएको सिआइबी स्रोतले जानकारी गराइसकेको छ। बुधबार दिउँसो क्यानका अध्यक्ष चतुरबहादुर चन्द्र, पूर्व कप्तान तथा म्यानेजर विनोद दास सिआइबीमा पुगेका थिए। उनीहरूसँग सिआइबीले सोधपुछ गरेको छ भने यस्तै क्यान अध्यक्ष चन्द्रले म्याच फिक्सिङ बारेमा आवश्यक अनुसन्धान गरिदिन भन्दै सिआइबीमा निवेदन दिएर फर्किएका छन्। दादुराको संक्रमणबाट नेपालगञ्जमा बुधबार एक बालकको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय बाँकीकी प्रमुख सुनिता पौडेलका अनुसार बिरामी भएर घरमै उपचार गराइरहेका बालकको मृत्यु भएको हो भने स्वास्थ्य कार्यालय बाँकीका अनुसार अहिलेसम्म दादुराका 25 जना भन्दा बढी बिरामी फेला परेका छन्। दादुराले बालकको मृत्यु भएपछि नेपालगञ्जमा संक्रमणको खतरा बढेको भन्दै स्वास्थ्य कार्यालयले आकस्मिक बैठक बसेर प्रकोप नियन्त्रणका लागि सहयोग गर्न सबै स्थानीय तहमा पत्र पठाएको छ। अभिभावकले दादुराबाट बिरामी भएका बालबालिकालाई लुकाएकाले उपचार तथा रोग निदानमा ढिलाइ भएको पौडेलले बताएकी छन्। यानि कि दादुराको संक्रमणबाट नेपालगञ्जमा एक बालकको मृत्यु भएको छ। नेपाल T20 लिगको व्यापारिक तथा रणनीतिक साझेदार विवादित भारतीय कम्पनी 73 स्पोर्ट्सका मालिक जतिन अहलुवालिया अहिले भारतमा रहेका छन्। प्रतियोगिताको बीचमै भारत भागेको भन्दै नेपाल क्रिकेट संघ क्यानले कम्पनीसँगको सम्झौता रद्द गर्ने तयारी गरेको बताएको छ भने भारतमै रहेका जितिनले बिहीबार क्यानलाई तिर्नुपर्ने रकमको दोस्रो किस्ता बापत 60 लाख भारतीय रुपैयाँ पठाएका छन्। क्यान अध्यक्ष चतुरबहादुर चन्दनले भने 73 स्पोर्ट्सले तिर्नुपर्ने रकमको एउटा हिस्सा बिहीबार क्यानको खातामा आएको पुष्टि समेत गरेका छन्। क्यान 73 स्पोर्ट्ससँग 8 वर्षका लागि 33 करोड रुपैयाँको सम्झौता गरेको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।